नमस्कार साथीहरू, म नरेश तपाईको स्वागत गर्दैछु स्टडी पोइन्टमा। आजदेखि हामीले म्याथ्स रिलेटेड टपिक्सको बाबत भिडियो बनाउँदै गरिरहेका छौँ। अन्तिमसम्म हेरिदिनु होला। आजबाट हामीले सुरु गर्ने टपिकको नाम छ कोअर्डिनेट ज्योमेट्री। बेसिकली यसमा तीन भागमा हामीले यसको विवरण गरिन्छ। एंगल बिट्विन टू लाइन्स, इक्वेशन अफ पेयर अफ लाइन्स, इक्वेशन अफ सर्कल्स। बेसिकली 18 to 20 मार्क्ससम्म यो पेपरमा आएको हुन्छ। यस बाबत अलिकति जानकारी गर्नेभन्दा पहिला, च्याप्टर सुरु गर्नेभन्दा पहिला हामीले यसको बारेमा अलिकति रिभिजन हेरौँ। रिभिजन हेर्ने बित्तिकै यहाँ जो फिगरमा दिइराखेँ, पॉइंट ए विच रिप्रेजेंट x1 and y1 as its coordinate and b as x2 and y2 as its coordinate। इसको डिस्टेंस अगर हमलाई निकाल्न पर्यो या झिक्न पर्यो भने हामीले यसको स्क्वायर रुट अफ होल थिंग x1 minus x2 the whole square plus y1 minus y2 the whole square गरी हामीले यसको डिस्टेंस निकाल्न सकिन्छ। साथ ही साथ में अगर पॉइंट सी रिप्रेजेंट गर्छ इसको सेंटर या मिड पॉइंट, तो मिड पॉइंट झिक्नको लागि अगर इट इज रिप्रेजेंटेड बाय पॉइंट कोऑर्डिनेट, इफ इट इज रिप्रेजेंटेड बाय कोऑर्डिनेट x and y as shown in the figure, x can be found out by x1 plus x2 and y can be found झिक्न सकिन्छ y1 plus y2। अघि as in the figure, your line is shown in the graphical where x and y axis are represented, and if the coordinate line यसरी बने भने इसको स्लोप झिक्न परे पर स्लोप के हुन्छ भने पर स्लोप इज ऑलवेज द एंगल विच इट मेक्स विथ y एक्सिस। अब यो तो अलिकति बिचा भयो। अगर यसलाई हामीले एक्सटेन्ड गर्छौं भने कहीं न कहीं तो x एक्सिस में गएर मिल्छ या इंटरसेक्ट हुन्छ। तो इंटरसेक्ट या यो पॉइंट वाला पैरेलल लाइन बनाइयो x सित भनेपछि जो थीटा एंड दिस थीटा ऑलवेज आर दी सेम, तो एउटै हुन जान्छ। त्यही भएर जो एंगल यहाँ बनाउँछ त्यही एंगललाई पनि हामीले यहाँ क्याल्कुलेट गर्न सकिन्छ सिम्पली बाय ड्राइङ ए पैरेलल लाइन। तो स्लोप इज ऑलवेज गिवन बाय फर्मुला एंड स्लोप कहिले पनि हामीले कोऑर्डिनेट ज्योमेट्री में यूज गर्ने भ्यालु छ तो है m रिप्रेजेंट गर्नको लागि, और त्यसको जो फर्मुला है tan थीटा। tan थीटाले हामीले त्यसको स्लोप कुनै लाइन को चाहे पॉइंट्स कति पनि दिए होस् हामीले झिक्न सकिन्छ। साथ ही साथ में त्यसको इक्वेशन अफ दिस लाइन, यो इक्वेशन यो लाइन को हुन जान्छ y इज इक्वल्स टू mx प्लस c। यो गरेर हामीले यसलाई झिक्न सकिन्छ। लेट्स गो हेड। फिगर में देखा भनेपछि यो लाइन जो है कोऑर्डिनेट इज रिप्रेजेंट बाय a x1 y1 और यो कोऑर्डिनेट रिप्रेजेंट गरे है x2 y2 देखि। अब यसको स्लोप अगर हामीलाई झिक्न पर्यो भने इसको सिंपल फर्मुला है m इज इक्वल्स टू y1 माइनस y2 x1 माइनस x2, और हामीले y2 माइनस y1 पनि लेख्न सकिन्छ अपॉन x1 माइनस x2। यहाँ एउटा चीज ख्याल राख्ने कुरा के हो भनेपछि अगर हामीले y1 देखि सुरु गर्छौं भने यहाँ पनि तल पनि x1 ही हुन पर्छ। यहाँ सट्टीपट्टी गर्न पाइएन, मतलब y1 माइनस y2 सिमिलरली x1 माइनस x2 ही राख्न पर्यो। मतलब y1 को तल x1, y2 को तल x2। सिमिलरली यहाँ अगर y2 वाला भी शुरू गरे पनि y2 को तल x2, y1 को तल y2। जम्बल अप नगर्नु होला, जम्बल अप गरे पर यो मिस्टेक हुन जान्छ। यू कैन यूज एनी वन अफ दिस फर्मुलाज टू फाइंडिंग आउट द स्लोप। अगाडि बढौँ त यहाँ इक्वेशन अफ द लाइन। सिमिलरली अगर हामीले एकछिन पहिला जो फर्मुला हेरेका थियौं y इज इक्वल्स टू mx प्लस c, यहाँ m जो है यो स्लोप भयो तपाईको, जो हामीले एकछिन पहिला यहाँ हेरिसकेका। तो यसलाई पनि हामीले y माइनस y1 इज इक्वल्स टू m x माइनस x1 में रिप्रेजेंट गरौँ भने अब m को जगह हामीले यो फर्मुला भन्दा कुनै पनि एउटा फर्मुला लेख्न सकिन्छ। एंड दिस फर्मुला y माइनस y1 इज इक्वल्स टू y1 माइनस y2 x1 माइनस x2 विच इज ऑल्सो द स्लोप ऑफ द लाइन इंटू x माइनस x1। दिस विल गिव यू सिंपली द equation of the line which is represented by 2 points on the coordinate plane। अब इति अगाडि बढौँ त। यो फिगर में जो लाइन बना हमले AB, it is intersecting x axis y axis and also x axis। y axis में ये B पॉइंट में इंटरसेक्ट करे है जो कि रिप्रेजेंट करे है 0B ले, and x axis में it is intersecting at
a comma 0 and it's represented by a the distance. स्लोप यसको निकाल्न परे पर हाम्रो फर्मुला हुन्छ माइनस b अपॉन a, b अपॉन a रिप्रेजेंट गरिन्छ और इक्वेशन अफ द लाइन, दिस इक्वेशन अफ द लाइन इज फाउंडेड आउट बाय x अपॉन a प्लस y अपॉन b इक्वल्स टू 1. कहिले पनि याद राख्नु होला, अगर लाइन इंटरसेप्ट गर्छ को x एंड y कोअर्डिनेटलाई भनी त्यसको इक्वेशन इज अलवेज इन द फर्म अफ इक्वल टू 1. भनेपछि यो जो c रिप्रेजेंट गरिन्छ त्यसले हामीले डिवाइड गरे पर यो आइहाल्छ. इट शुड नॉट बी एंड इक्वल टू एनी वैल्यू, इट शुड अलवेज बी इक्वल टू 1. मतलब यो 1 में ही हुन पर्यो. ल यति अगाडि बढौँ त नेक्स्ट फर्मुलातिर. नाउ एज सीन इन द फिगर इट इज रिप्रेजेंट बाय यो ए बी लाइन जो छ हाम्रो. अगर इक्वेशन रिप्रेजेंट करे ए एक्स वेयर कैपिटल ए इज द वेरिएबल अफ एक्स को वेरिएबल छ, बी वाई को वेरिएबल छ, प्लस सी इक्वल्स टू 0. यो फर्म में अगर इक्वेशन हुन्छ भने स्लोप हामीले डायरेक्टली झिक्न सकिन्छ यसको, जो कि माइनस ए या ए जो छ एक्स को कोएफिशिएंट छ अपॉन बी. यहाँ याद राख्ने कुरा वाई अपॉन एक्स छ भने पर हम माथिको जो इक्वेशन एकछिन पहिला हामीले हेरेको थियौँ वाई माइनस वाई टू थियो, त्यसमा माइनस थिएन, लेकिन यहाँ हामीले झिक्दाखेरि माइनस रहन्छ. यो याद राख्ने कुरा भयो. अब नेक्स्ट इक्वेशन अफ दिस लाइन इज अलवेज रिप्रेजेंटेड बाय ए एक्स प्लस बी वाई प्लस सी इक्वल्स टू 0. हामीले अहिलेसम्म जो हेरें फर्मुला वो फर्मुला में सबै रिप्रेजेंट गरे थे सिंगल लाइन. नाउ अब हामीले दुईटा लाइन को इंटरसेक्शन को बारे में सीख्न गइराखे. हम इंटरसेक्शन गर्ने बित्तिकै कहिले पनि इट फॉर्म्स टू टाइप्स अफ एंगल, वन इज थीटा एंड अदर इज सिंपली 180 माइनस थीटा. मतलब इज अलवेज पेयर को कोलिनियर पेयर बनाउँछ. त्यही भएर एउटा माइनर एंगल इज रिप्रेजेंटेड बाय थीटा, अदर एंगल इज अलवेज रिप्रेजेंटेड बाय 180 माइनस थीटा. अब यहाँ हेर्ने हो भने m1 हामीले AB को स्लोप मानेर हिँड्छौं और m2 स्लोप अफ CD. एकछिन पहिला हामीले हेरिसकेका छौं कि इक्वेशन जो लाइन को हुन्छ त्यही अगर रिप्रेजेंट गर्न गयौं भने y इक्वल टू m1 स्लोप अफ द AB, x plus c1 is the value of intercepting I at the x or y axis, y equal to m2 x plus c2 intercept at the point of x axis. यहाँ क्लियर भयो. अब हामीलाई यो एंगल फाइंड गर्ने फर्मुला जो छ तो tan इन्वर्स थीटा इज रिप्रेजेंटेड बाय tan इन्वर्स ब्रैकेट में प्लस अफ माइनस m1 भनेपछि स्लोप अफ फर्स्ट लाइन माइनस m2 अपॉन 1 प्लस m1 इंटू m2. यसलाई हामीले सीधा सोझो तरीका में पनि बुझ्न गयौं भने हामीले यसलाई tan थीटा पनि लेख्न सकिन्छ. वेयर इट इज सिंपली tan इन्वर्स छ भने tan यता लिएर आयौं भने यो tan थीटा पनि भन्छ. इट इज अल्सो कैन बी रिप्रेजेंटेड बाय tan थीटा इज इक्वल्स टू प्लस अफ माइनस m1 माइनस m2 1 प्लस m1 इंटू m2. I hope you got the point. Let's go ahead. अगाडि यति बढौँ त. सेकेंड कंडीशन तिर भए पर अब हाम्रो जो पहिला कंडीशन हामीले हेरें इट इज इंटरसेप्टिंग या ते इंटरसेक्ट जो एंगल में गर्छ तो एंगल इज नॉट डिफाइन्ड या कोई स्थिर एंगल हुन सक्दैन. इट कैन वेरी मतलब 0 देखि 180 सम्म कुनै पनि भ्यालु त्यसले गर्न सक्छ. लेकिन अब जो एंगल हामीले हेर्न गयौं तो अगर दुईटा एंगल आर मीटिंग एट 90 डिग्री और दुईटै लाइन एक दूसरेसित परपेंडिकुलर छ भने यहाँ सिंपली AB इज रिप्रेजेंटेड बाय y इज इक्वल्स टू mx m1x प्लस c1 and y second line is represented by y is equals to m2x plus c2. यहाँ हमने स्लोप m1 को स्लोप m1 राखे हम और ab को स्लोप m1 राखे हम, सॉरी cd को स्लोप m2 राखे हम. सिमिलरली हामीलाई एकछिन पहिला हामीले माथि पनि हेरिसके हम कि वी नो दैट tan थीटा इज इक्वल्स टू प्लस अफ माइनस m1 माइनस m2 1 प्लस m1 इंटू m2. बट हामीलाई थाहा पहिलेदेखि कि tan थीटा अगर 90 डिग्री भए पर यो 90 डिग्री अगर मानम भनेपछि इज इन्फाइनाइट. अगर 90 डिग्री हुन्छ भने इन्फाइनाइट हुन जान्छ. As we know tan 90 is also infinite. Tan theta can be represented by sin theta upon cos theta. Cos theta is 90, sin 90 upon cos 90. Cos simply
sin 90 is 1, cos 90 is 0, 1/0. हामीले यो भ्यालु सब्स्टिट्युट गर्न पाइयो यहाँ 1/0. क्रस मल्टिप्लिकेसन गर्छौँ भने यो m1 m2 = 0 हुन्छ. यो यहाँ आउँछ 1 + m1 * m2. अब m1 * m2 1 गोज दैट साइड प्लस यहाँ थियो भने त्यो गएर वहाँ माइनस हुन्छ. त्यही भएर m1 * m2 = -1. सिम्पली हामीले याद राख्ने कुरा के हो भने जहिले पनि हाम्रो परपेंडिकुलर लाइन हुन्छ भने त्यसको स्लोप m1 * m2 = -1. जहिले पनि हामीलाई दुईटा लाइन परपेंडिकुलर देहन भने whenever we get two lines as perpendicular similarly तो दुईटाको जो स्लोप हुन्छ m1 र m2, m1 * m2 gives you -1. Let's go ahead. यहाँ फिगर में हेरौँ त फिगर में हामीलाई देख A, B and CD are parallel which are represented by m1 यसको स्लोप भयो, m2 यसको स्लोप and equation as we know हामीलाई पहिलेदेखि थाहा. अब यसमा पनि tan थीटा जो हामीले युज गरौँ भने प्लस अफ माइनस m1 - m2 1 + m1 * m2. नाउ दुईटै लाइन प्यारलल हुँदाखेरि दुईटा कहिले पनि इन्टरसेक्ट गर्दैन. त्यही भएर दुईटाको बीचमा जो एंगल हामीले यसरी मानेर हिँड्छौँ भने 0 हुन्छ. tan थीटा = प्लस अफ माइनस यता गएपछि 0 को 0 भयो, यो मल्टिप्लाई गरेपछि 0 आउँछ. सिमिलरली अगर यतातिर हेरौँ भने प्लस भ्यालु हामीले लेखौँ प्लस m1 m2 हुन्छ, साइन चेन्ज हुन्न = 0. राइट ह्यान्ड साइड गएपछि यो पोजिटिभ हुन्छ, देयरफोर m1 = m2 भइहाल्छ. अब यतातिर नेगेटिभ भ्यालु हेरौँ त -m1 हुन्छ, प्लस माइनस इन्टु माइनस बिकम्स प्लस m2 हुन्छ. फेरि यो प्लस m2 राइट ह्यान्डतिर गयो भने फेरि माइनस हुन्छ. दुईटैतिर माइनस हुनाले माइनस माइनस गेट स्ट्राइक आउट एन्ड m2 = m1 = m2 हुन्छ. दुईटै तरिकाले अगर हामीले गरे पनि दुईटैको भ्यालु सेम आउन जान्छ. त्यही भएर हामीले यो भन्न सकिन्छ कि प्यारलल जहिले पनि लाइन होस्, जहिले पनि हामीलाई लाइन प्यारलल अगर देख भने इक्वेसनमा अगर दुईटैको स्लोप हामीसँग m1 र m2 छ भने हामीले यो भन्न सकिन्छ कि दुईटैको स्लोप के हुन जान्छ, इक्वल हुन जान्छ. यसको कन्क्लुजन यो हुने भयो कि व्हेन टू लाइन्स आर परपेंडिकुलर टू इच अदर दुईटैको स्लोप मल्टिप्लाई गरेर या दुईटैको प्रोडक्ट -1 आउँछ या m1 = -m2 या सिमिलरली m2 इज अल्सो -m1. जहिले पनि दुईटा लाइन प्यारलल हुन्छन् एक दुसरासित, दुईटैको स्लोप इक्वल हुन्छ. दैट इज रिप्रेजेंटेड बाय m1 एंड m2. थैंक यू फर वाचिङ द होल भिडियो. तपाईले हेर्नु हो भने तपाईलाई बुझ्न आएन या केही क्वेशन्सहरु छन् यो रिलेटेड भने तपाईले तलको कमेन्टमा गरिदिनु होला. जो पनि मैले आज सिकाएको अगर तपाईलाई कपी गर्न हो भने तपाईलाई मैले फेसबुकको लिंक पेजको लिंक दिइहाल्छु. त्यसमा गएर तपाईले यसको फुल इमेजेस हेर्न सक्नुहुन्छ सोलुसन्ससित. उस बाहेक अगाडिको भिडियो हेर्नको लागि हाम्रो च्यानलमा प्लिज सब्स्क्राइब गरिदिनु होला, घन्टी बेल आइकन पनि बजाइदिनु होला ताकि मैले जहिले पनि नयाँ भिडियो हालौँ यस सन्दर्भमा तपाईले हेर्न पाउनुहुन्छ. आशा छ कि तपाईलाई भिडियो मन पर्यो होला. यसैको साथ तपाईको बिदा लिन चाहन्छु. म नरेश. डु टेक केयर. ह्याभ अ गुड डे.